यो चाहिँ बेडुल हो हाम्रो मामा घरमा पाउँछ यो चाहिँ ल एकदमै मिठो हुन्छ यो चाहिँ चाइनिजको जस्तै हुन्छ मिठो तर स्वाद पनि छुट्टै हुन्छ है तर मिठो चाहिँ मिठो हुँदो रहेछ है अनि हामीले चाहिँ पानी परेर यस्तो छातो ओढेर आयो हेर्नुहोस् गाईहरू सबै लुगा भिजे कर्करको पातले यो यसरी गरेर आयो लुगा सबै भिजा हेर्नुहोस् त गाईहरू ल अब म खाएला यसलाई चाहिँ बोक्रा छिलेर खानु पर्छ मिठो रहेछ स्वाद चाहिँ मिठो रहेछ